भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर ओ पारतरी सीताजी कन भेट्दछु मैले जान्छु बडो बेग गरी पापी जन पनि रामका सँगले संसार पार गर्छ त। ए रामनाथ, यो तेरो जमिनको कागज छ, तैँले यहाँ तेरो औँलाको छाप लाउनु। हजुर, बरु मलाई कलमै दिनुहोस् न, मेरो आफ्नो नाम आफै लेख्न सकिहाल्छु। होइन, तैँले कहाँबाट सिकिस् लेख्नु? मैले भानुभक्तको रामायण पढेर केही समअक्षर सिक्नु पनि सकेँ अनि लेख्नु पनि सकेँ। भानुभक्त भनी प्रसिद्ध नरमा जसको छ नाउँ पनि गर्त तिनको चुदी बेसी गाउँ छ रम्गा भनी। भानुभक्त आचार्यलाई आज नचिन्ने बिरलै मानिस पाइएला, तर भानुभक्त यसरी प्रसिद्ध कसरी भए त? यस कुराको श्रेय भानुभक्त स्वयंलाई जाँदैन। विक्रम सम्वत 1944 सालमा मोतीराम भट्टले काशीको भारत जीवन प्रेसबाट भानुभक्तको रामायणलाई नेपाली समाजमा छपाएर ल्याए। त्यसपश्चात भानुभक्तको रामायणको चर्चा घर घरमा, गाउँ गाउँमा, प्रत्येक हृदयमा हुन थाल्यो र अहिले जुन दृश्य तपाईले यहाँ हेर्नुभयो त्यो भानुभक्तको रामायणको प्रकाशन र प्रचारपछि भएको एउटा दृश्य हो। रामनाथ ढकाल जस्तै धेरै अशिक्षितहरूले भानुभक्तका रामायण पढेर, भानुभक्तको रामायण बाँचेर, 100 अक्षर सिकेर आफ्नो नामसम्म लेख्ने भए र भानुभक्तको रामायणले प्रथम काम के गर्यो भने नेपाली जनमानसमा रामको नाम त चिनायो, भानुभक्तको रामायणले अशिक्षित नेपालीहरूमाझ एउटा साक्षरता अभियान पनि चलायो। आचार्य भानुभक्तको जन्म नेपालको सप्तगण्डकीको चुदी बेसीको रम्गा भन्ने गाउँमा भएको थियो। 1871 साल विक्रम सम्वतमा असार 29 गतेको दिन, तदनुसार अंग्रेजी सम्वत 1814 साल 13 जुलाईको दिन उहाँको जन्म भएको मानिन्छ। भानुभक्त आचार्य सानैदेखि मेधावी बालक थिए। तिनका बाजे श्रीकृष्ण आचार्य संस्कृतका पण्डित थिए र तिनी आफ्नो बाजेसँग अध्ययन गर्न काशी गए र काशीमै उहाँले विभिन्न शास्त्रहरूको अध्ययन गरे, संस्कृत पनि पढे, ज्योतिष शास्त्र पनि पढे र 22 वर्षसम्ममा भानुभक्त एक मेधावी ब्राह्मण भइसकेका थिए। भानुभक्त जब 22 वर्ष पुगे उनको जीवनमा एउटा बडो ठूलो घटना भयो। यस घटनालाई साहित्यिकहरू, विश्लेषकहरू र समालोचकहरू उनको जीवनको एक घुमाउ बिन्दु मान्दछन्। भनिन्छ भानुभक्त कतैबाट आइरहेको बेला उनको भेट एउटा घाँसीसँग भयो। खुल्यो बाहुन नानी, खुल्यो घाँसी दाई, ज्यादै थकान लागेछ। म त कहाँ, मैले यो घाँस काटेको स्वरले तपाईलाई निन्द्रामा बाधा पर्न गयो कि भनेर मरिगएको थिएँ नि। यसरी ब्राह्मणको विश्राममा बाधा पर्न जाँदा पाप लाग्छ नि हो मलाई। निको छ घाँसी दाई,
निको छ, केही बिग्न परेन नि। अनि तिम्रो घर चाहिँ कहाँ नि? के गर्छौ अरू थो? केही सामल बटुलिरहेछु बाउ नानी। पृथ्वीको ऋण उतार्नु छ। यो घाँस काटी गाउँमा लगी बिक्री गर्छु। एक्लै छु, कोही छैनन् आफ्ना। मरेर रामजीको अघि जानु छ एक दिन। आफ्नो कोही छैनन् त? कमाएको धनले के गर्छौ त? बाउ नानी, हाम्रो गाउँमा पानीको साह्रै अभाव छ। यसकारण यो घाँस काटेर बेचेको धनले एउटा इनार खनाउने विचार गरेको छु। आखिर मरेर लानु के छ र? मैले इनार खनाए भने फलानोले बनाएको भन्ने पछिसम्म नाम हुन्छ, धर्म हुन्छ। तिमी धन्य रहेछौ घाँसी दाई। म त अझैसम्म निन्द्रामै पो रहेछु। अहिले पो मेरो त निन्द्रा भङ्ग भयो। तर यसको पाप तिमीलाई लाग्दैन घाँसी दाई? पुण्य हुनेछ। तिम्रो बुद्धि र आत्मज्ञानको म प्रशंसा गर्छु घाँसी दाई, म प्रशंसा गर्छु। यसलाई म एउटा ठूलो अर्थी मान्छु। साँचो अर्थमा भन्नु हो भनेदेखि तिमीलाई म मेरो गुरु मान्छु। हवस् त बाउ नानी, बिदा पाऊ। मेरो त गाउँ निकै टाढा छ, अबेर पनि भयो। बिस्तारै जानुहोस् है। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सतल पाटी केही छन्, जे चीज र धनहरू छन् घरभित्रै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भानुभक्तको कविता भरजन्म घाँसतिर मनदीलाई धेरैले उनको प्रथम कविता हो भनेर भन्छन्। तर धेरै आलोचक र शोधकर्ताहरूले भानुभक्त 9.5 वर्षको हुँदा उनकी आमालाई चिठी स्वरूप लेखेको एउटा कविता पनि कतै देखाएको पाइन्छ, जो छन्दविहीन छ। र अर्को कविता उनले ज्वाको कौडीहरूको विषयमा पनि लेख्नु भएको छ। जे होस्, भानुभक्तले घाँसीबाट प्रेरित भएर रामायणको बालकाण्ड लेखिहाले। त भानुभक्तको बालकाण्ड जब निस्कियो त्यसताक नेपालमा रघुनाथ उपाध्यायको सुन्दरकाण्ड पनि प्रचलित थियो भनेर भनिन्छ। र धेरै आलोचक र शोधकर्ताहरूले रघुनाथलाई नै आदि कवि हुन् भनेर पनि भनेका छन्। तर रघुनाथको सबै काण्डहरू रामायणको आजसम्म पाइएको छैन। त्यसैकारण भानुभक्तलाई नै आदि कवि हो भनेर धेरैले मान्यता दिएका छन्। कारण भानुभक्तको रामायण आज पर्यन्त 7 काण्ड उपलब्ध छ। त्यस घाँसीले त आफ्नो नाउँ पछि रहोस् भनेर कुवा खनायो। म त भानुभक्त हो, म धनी छु, सब थोक छ मेरोमा। म पनि अब संस्कृत रामायणलाई भाषामा तर्जुमा गरेर रामको भक्त बन्नेछु। अनि लोकलाई पनि रामको सेवा गर्न सिकाउँछु। दीन नारद सत्य लोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। भानुभक्तको जीवन ससाना र ठूला ठूला घटनाहरूले परिपूर्ण छन्। भानुभक्त जब आफ्ना गाउँमा थिए र सन् 1849 सालमा उनको छिमेकी गिरिधारी भाटसँग जमिनको विषय लिएर एउटा झगडा भयो र त्यो झगडा मुद्दामा परिणत भयो। र सो मुद्दा हाल्न भानुभक्त 1849 सालमा नेपाल अर्थात् कुमारी चोक आए। हेर्नुहोस् आचार्य बाजी, यहाँदेखिको जमिन मेरो हो। अन तिमी कस्तो कुरा गर्छौ भाट?
यो जमिन मेरो हो, यहाँदेखि उता मेरो जमिन हो। अरे यो जमिनको कागज पत्र मसँग छ। ल कागज पत्र त मसित पनि छ। त्यसो भए तपाईँ के गर्नु नि? तिमी के गर्छौ? अरे के गर्ने? ल म अड्डामा गएर मुद्दा हाल्ने। ल लु मुद्दा हाल्ने? लु हाल्नु। हाल्ने हाल्ने लु हाल्नु। हाल्ने जाने मुद्दामा जाने हाल्ने। गिरिधारी भाटसँग गरेको मुद्दा धेर लामो चलेन, तर पनि भानुभक्तले त्यस ताकको नेपालमा भएको लाल फिता शाहीमाथि बडा राम्रो व्यङ्ग्य हानेर एउटा कविता त्यहाँ भनेका छन्। बिन्ती डिठ्ठा बिचारीसित कति गरौं, चुप रहन्छन् नबोली, कि त सक्दिन भन्नु कि त छिनिदिनु, क्या न भन्छन् भोलि भोलि, भोलि भोलि भन्दैमा सब घर बितिगो बक्सियो आज झोली। जे होस्, नेपाल भ्रमणले भानुभक्तको जीवनमा एउटा ठूलो मोड ल्यायो। उनको भेट जंगबहादुर राणाका भाइ कृष्ण बहादुर राणासँग भयो र उनी त्यहाँ जागिर पाएर पुनः 1950 सालमा कुमारी चोकमा जागिरे भएर आए र भनिन्छ भानुभक्त पहाडीबाट सदरिया भएर नेपाल पसे। यति दिनपछि मैले आज बालाजी देखिया, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेखिया। वरिपरि लहराका झुली बसनिया चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। यहाँ बसेर कविता यदि गर्न पाऊँ, यसदेखि शोकहरू थोक म के छिटो। यसमाथि झन् असल सुन्दरी एक नचाउँ। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फूल ली शिरमा। हिरण्या सखिली कना वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् मनमा बहुतै दुनिया। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। भनिन्छ भानुभक्त पल्टनेहरूलाई तनखा बाँड्ने काम गर्दथे र तिनको हातमा लाख लाख रुपियाँ रहन्थ्यो र कुमारी चोकमा थुनुवा हुँदा भानुभक्त यही लाख लाख रुपियाँको गबनको सिलसिलामा थुनिएका थिए भनेर धेरै आलोचक समालोचकहरूले भनेका छन् र कतिले यस कुराहरूलाई खारेज पनि गरेका छन्। कसैले भन्छन् भानुभक्तका पिता धनञ्जय आचार्य पनि खरदार थिए र धनञ्जय आचार्यले पनि सरकारी पैसा केही चलाएको हुँदा भानुभक्तलाई तिर्न भनी सरकारले आदेश दिएको थियो र भानुभक्तले त्यो पैसा तिर्न नसक्दाखेरि भानुभक्तलाई कुमारी चोकमा थुनिएको थियो। तर भानुभक्तका वंशजहरू भने यो कुरालाई नकार्छन्। आउनुहोस् यो कुराको छलफलको निम्ति भानुभक्त आचार्यमाथि एउटा ग्रन्थ लेखिसक्नु भएको लेखक श्री भाइचन्द्र प्रधानसँग दुई चार कुरा गरौं। सरले भानुभक्तमाथि एउटा ग्रन्थ लेख्नु भएको छ आजभन्दा 50-51 वर्ष अगाडि र त्यही ग्रन्थको आधारमा म सरलाई भानुभक्त कुमारी चोकमा कुन चाहिँ जुरुममा थुनिएका थिए र यसमा विभिन्न विद्वानहरूको विभिन्न मत हुनाले
म सरसँग सरको मत प्रथम जान्न चाहन्छु। मोतीराम भट्टले पहिले भानुभक्तको जीवन चरित्र देखे। त्यसले भानुभक्तले चाहिँ कता खर्दाली काम गर्दाखेरि हिसाब लेख्नु भुल गरे र धेरै रुपियाँ हराएको तलमाथि भएको हिनामिना भएको कारणले थुना परे कुमारी चोकमा भएर पछिबाट बालकृष्ण समले एउटा नाटक लेखे भक्त भानुभक्त भन्ने। त्यसमा उनले भानुभक्त कुमारी चोकमा थुनिएको पनि हो, हिसाब गडबड भएको पनि हो। तर हिसाब गडबड चाहिँ कसरी भएको हो भन्दा चाहिँ तिनले चाहिँ कवितामा छन्दमा सरकारी आमदानी र खर्चको हिसाब चाहिँ लेखे भन्ने छ। अब यो कुन चाहिँ सत्य हो, भानुभक्तले साँच्चै नै कवितामै हिसाब लेखेका हुन् कि अथवा हिसाब त कमसेकम गद्यमै लेखिनुपर्छ भनेर भानुभक्तले गद्यमै लेखेका हुन् र हिसाबमा चाहिँ कसरी चाहिँ गडबड भयो त्यो चाहिँ कसैले पनि अहिलेसम्म खुट्याउनु सकेको छैन र कसैले यसो भनेर तोकेर त भन्न सक्ने अवस्थामा चाहिँ अझैसम्म पनि भएको छैन। अंग्रेजी सम्वत 1850 सालमा भानुभक्त पुन तनहुरङ्गाबाट काठमाडौँ आए कान्तिपुरमा। त्यस वखत तिनी कान्तिपुरको अड्डामा जागिरे भएर आएका थिए र तिनको काम थियो पल्टनीहरूलाई तनखा बाँड्नु र तिनले लाख लाख रुपियाँको तनखा पल्टनीहरूको माझमा बाँड्नु पर्थ्यो र धेरै आलोचकहरूको धेरै विश्लेषकहरूको यो मत छ कि भानुभक्तले त्यही पैसा हिनामिना गरेको हुनाले भानुभक्तलाई कुमारी चोकमा थुनियो। फेरि अर्को एक मत छ कि भानुभक्तका पिता धनञ्जय आचार्य पनि एकजना खरदार थिए र उनको केही रुपियाँ सरकार प्रति बाँकी रहेको हुनाले भानुभक्तलाई नै त्यो रुपियाँ तिर्ने सरकारले आदेश दिएको थियो र भानुभक्तले त्यो रुपियाँ तिर्नमा ढिलाएकोले गर्दाखेरि भानुभक्तलाई कुमारी चोकमा ल्याएर राखिएको थियो। फेरि यो पनि भनिन्छ कि भानुभक्तले सबै हिसाब किताब कवितामा लेखेर काव्यमा लेखेर बुझाएको हुनाले उहाँलाई सठिक ढंगमा लेखेर बुझाउने भनी आदेश दिएको थियो तर भानुभक्तले बुझाएनन् र त्यो कागज पत्र खोज्न जाँदा कान्तिपुर तनहुबाट कान्तिपुर आइपुग्नु निकै समय लाग्ने हुनाले भानुभक्तको जति जायजा छ त्यो माथि पनि सरकारको नजर थियो। तर भानुभक्तका अहिलेका वंशजहरूले भानुभक्तलाई कुमारी चोकमा थुनिएको अर्थात ती सम्पत्तिहरूमाथि सरकारको नजर परेको पनि उहाँहरूले नकार्छन् र वास्तवमा भानुभक्त चाहिँ कुन चाहिँ आरोपमा परेर कुमारी चोकमा थुनिएका थिए किम्बा उनलाई निगरानीमा राखिएको थियो सो कुरा जान्न पाए असल हुन्थ्यो। भानुभक्तलाई कुमारी चोकमा थुनिएको कुरामा तिनले हिसाब गडबड गरेको हो कि बाउले हिसाब गडबड गरेर चाहिँ छोरोले तिर्न नसकेको हो कि भानुभक्तले नै हिसाब लेख्दाखेरि पनि कवितामै कविता लेखेका हुन् कि भन्ने कुरामा चाहिँ मेरो विचारमा चाहिँ अरूको म भन्न सक्दिनँ, जम्मै काल्पनिक कुराहरू। यसको कुनै ठोस प्रमाण छैन। सरकारबाट कुनै प्रकारको अब मानिलियो भानुभक्तले हिसाब गोलमाल गरे, तिमीले हिसाब गोलमाल गर्यो लो तिर्नुपर्छ, तिम्रो बाउले हिसाब गडबड गरे लो तिमीले तिर्नुपर्छ भन्ने त्यस्तो खालको कुनै प्रकारको कागज पत्र सरकारबाट निस्किएको अहिलेसम्म पनि थाहा छैन र कसैले अहिलेसम्म खोजेर निकाल्नु पनि सकेको छैन। त्यसकारणले यो चाहिँ अहिले एउटा मतभेद जस्तो मात्रै छ र जबसम्म प्रमाण पाइँदैन, ठोस प्रमाण पाइँदैन, तबसम्म चाहिँ यसलाई चाहिँ एउटा अनुमानकै रूपमा लिनुपर्छ। भानुभक्त कुमारी चोकमा थुनिएका हुन् होइनन् यो विवादलाई हामी एकछिन पर सारेर म एउटा मन्तव्य राख्छु सरको समक्ष। भानुभक्त कुमारी चोकमा थुनिएको हामी नेपालीहरूको निम्ति चाहिँ असल भयो जस्तो लाग्छ मलाई। कारण भानुभक्तले आफूले लेखी छाडेको बालकाण्ड रामायण पछाडि अन्य काण्डहरूलाई त्यही कुमारी चोकमै बसेर सम्पूर्ण गरे भन्ने लेखकहरूको विद्वानहरूको मत छ र यदि कुमारी चोकमा नथुनिएका भए भानुभक्तले ती रामायणका अन्य काण्डहरू बाँकी काण्डहरू लेख्न सक्ने थिएनन् होला। त्यसकारण कुमारी चोकमा भानुभक्त थुनिएर हाम्रो निम्ति असल भयो जस्तो लाग्छ। सरको के विचार छ? भानुभक्तलाई कुमारी चोकमा थुनिएर र थुनिएको हो भन्ने चाहिँ प्रमाण भयो भनेदेखि चाहिँ एउटा ठूलो कुरा कुमारी चोकमा थुनिनु, भानुभक्त थुनिनुलाई चाहिँ एउटा ठूलो महत्वपूर्ण कुरा हामीले मान्नुपर्छ। किनभनेदेखि त्यति नभएको भए
भानुभक्तले रामायणको अनुवाद गर्ने थिए कि थिएन त्यसमा हाम्रो सन्देह हुन सक्छ, हामी सन्देह गर्न सक्दछौँ। रोज रोज दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु, खर्च नगरी ठुला चयनमा छु। लामखुट्टे बिहा पुरुष सँगै छन् यिनकै लहङमा बसी। लामखुट्टेहरू गाउँछन् कि बिहा नाच्छन्, म हेर्छु बसी। कुमारी चोकको थुनुवामा परेर भानुभक्त तर निराश भएनन्, रुग्न भएनन्, कुनै ग्रन्थीहरू विकास गरेनन्। तर भानुभक्तले रामायणका अन्य 6वटा काण्डहरू लेखेर सिध्याए र यसरी रामायण लेख्नमा कुल 11 वर्षको समय खर्च भयो। र रामायण बाहेक उनले प्रश्नोत्तरी माला र भक्तमाला भन्ने 2वटा धार्मिक ग्रन्थहरू पनि लेखे र 2वटा ग्रन्थहरूलाई शंकराचार्यको अनुवाद भनेर मानिन्छ। भानुभक्त अवश्य राम भक्त थिए, तर प्रश्नोत्तर मालामा उनले कृष्ण भक्तिको कुरा पनि गरेका छन् र भानुभक्तलाई हामी एकजना सन्त, ज्ञानी, साधु पुरुषको रूपमा पनि लिन सक्छौं। कारण उनले धर्मको प्रचारमा, हिन्दू धर्मको प्रचार अनि प्रचारमा धेरै योगदानहरू दिएका छन् र हिन्दू धर्मावलम्बीहरूले कस्तो प्रकारले, कुन ढंगमा आफ्नो धर्मलाई मान्नुपर्छ, कसरी ईश्वरको पूजन गर्नुपर्छ, कुन कुन चीजलाई आफ्नो शत्रु, कुन कुन चीजलाई आफ्नो मित्र मान्नुपर्छ, यो पनि भानुभक्तले प्रश्नोत्तर माला र भक्तमालामा देखाएका छन्। भानुभक्तले जति पनि फुटकर कविताहरू लेखे ती सबै कविताहरू कुनै न कुनै घटनाहरूमाथि आधारित छन्। ससाना घटनामाथि भानुभक्तले मिठो कविता लेख्न सक्दथे। त्यसको 2 उदाहरण हामी हेरौं। बाजे, तपाईँ हाम्रो घरमा त भान्सा लिनुहुन्न, मकै पाउनुहोस् है। बाजे च्याप्नुहोस् ल। असल मुङ्रे केरा कि त मही हवस बेस अमिलो, कि त सेता मुला, कि त बरु हवस साग उसको। असल हुन्थ्यो धुपमा, न त कसरी खानु यसरी। भुटी ल्यायौ थालमा मकै, तिमीले क्या न यसरी। कर्नल साहब त ढोका बन्द गरेर कता जानुभएको छ? आए थे मनमा कुरा चरणमा झिझो गरौं केही भनी, दर्शन पाइन फर्किजान्छु अहिले हाजिर जनाए अनि। हिँडेर घरतिर आज त घर पुगे फर्केर आई अब, गन्थन यी मनमा कुरा चरणमा बिन्ती गरौँला सब।
भानुभक्तको रामायण नेपाल खण्डमा धेरै प्रचलित भयो र उनको हस्तलिखित रामायणहरू नेपाल भेगमा, घर घरमा, गाउँमा सबले पढ्न थाले। त्यसपछि भानुभक्त 1862 सालमा आफ्नो गाउँ रम्गा फर्के। यसरी आफ्नो गाउँ रम्गा फर्किँदा उनले एक ठाउँ आफ्नो मित्र तारापति कहाँ बास बस्न पर्यो। त्यहाँ एउटा बडा ठूलो घटना घट्यो। मैले पनि गरिरहेको छु। तैँले मलाई देख्छस् बसेको मात्रै देख्छस् होइन? तपाईँ त बिहान उठेर केही त गर्नुहुन्न, बस्नु त हुन्छ। मात्रै देख्छस् होइन? तपाईँ त बिहान उठेर केही त गर्नुहुन्न, बस्नु त हुन्छ। प्रातः कालमा उठेर पनि पहिले ध्यान ईश्वरकै गरौँ। सो ईश्वर प्रति हुन् भनेर पछि त्यो भक्ति पतिमा धरौँ। भक्तिले पति ईश्वरै भनी बुझ्नु पाऊँ तलैमा परुन्। पूजा हो पतिको भनेर घरका काममा अगाडि सरू। पाहुना जति आउँछन् घर महा दर्जा छ तिनको जति। सो जानेर उसै बमोजिन मरोस् मर्यादा नचुकोस् रति। आचार्य बाजे, मेरी श्रीमती र बुहारी बाजे र हजुरको विश्राममा बाधा पुगेछ। हजुर अति क्रोधित हुनुभएछ। यसैले हजुरलाई म क्षमा माग्छु, क्षमा दिनुहोला। मित्र तारापति, हिन्दू नारीहरूमा यस्तो खालको व्यवहार उचित होइन। तपाईकी श्रीमती र तपाईकी बुहारीलाई लिएर मैले एउटा वधु शिक्षा ग्रन्थ तयार पारेको छु। यसको लिपि तपाईँ लगेर अध्ययन गर्नुहोस् र तपाईकी बुहारी र तपाईकी श्रीमतीलाई पनि अध्ययन गर्न दिनुहोस्। भानुभक्तको यही कृति वधु शिक्षालाई सबैले हेय दृष्टिले हेरेका छन्। कारण यसमा भानुभक्तले नारीहरूप्रति केही हेय दृष्टि राखेका छन् र केही अंकुश पनि लाउन प्रयास गरेका छन्। र कोही भन्छन् भानुभक्त नारीहरू विरोधी थिए, नारीहरूप्रति उनको विशेष कड़वाहट थियो, तीतोपन थियो र भानुभक्तले नारीहरूको सुधारको निम्ति केही नियमावलीहरू बनाए भनेर भनिन्छ। र आउनुहोस् यस विषयमा श्रीमती शान्ति छेत्री, पियानो, नर्सिङ स्कूल कालिम्पोङको केही मन्तव्य सुनौं। हामीलाई आज पर्यन्त यो थाहा छैन, या समीक्षकहरूलाई, विश्लेषकहरूलाई, आलोचकहरूलाई जसले भानुभक्तमाथि आफ्नो कलम चलाए, ग्रन्थहरू लेखे, उनीहरूलाई समेत यो कुरो थाहा छैन कि भानुभक्तको आफ्नो परिवारका स्त्रीहरूसँग या आफ्नी पत्नीसँग, आफ्नी आमासँग या आफ्नो दिदीबहिनी यदि कोही भएका भए कस्तो सम्बन्ध थियो। या भानुभक्त नेपालमा कार्यरत हुँदा उहाँको धेरै स्त्रीहरूसँग संसर्ग भएको कुरा भए ती स्त्रीहरूसँग कस्तो संसर्ग थियो या सम्बन्ध थियो त्यो आज पर्यन्त हामीलाई थाहा छैन। र पनि भानुभक्तमाथि यो एउटा लान्छन छ कि भानुभक्तले स्त्रीप्रति जहिले पनि हेय दृष्टि राख्थे। त्यसर्थ उहाँले आफ्नो एउटा ग्रन्थ वधु शिक्षामा स्त्रीहरूमाथि धेरैवटा बन्धनहरू राखेर, धेरैवटा अंकुशहरू राखेर लेखेका छन्। र त्यही वधु शिक्षामाथि म तपाईलाई दुई चारवटा प्रश्न गर्न लागिरहेछु। भानुभक्तले एकतल आफ्ना मित्र तारापति घरमा पाउन लागे। राति उहाँ विश्राम गरिरहेको थिए, सुतिरहेको थिए। त्यति बेला भानुभक्तले चाल पाए कि घरकी स्त्री तारापतिकी श्रीमती र बुहारीले दुईजना बाज्न लागेका छन्। दन्तवादन चलाए भनिन्छ। र दुईजना बाजेको शब्द आदिले भानुभक्तको विश्राममा विघ्न पर्यो र उहाँ साह्रै आक्रोशित भए, क्रोधित भए। र त्यसैमा उहाँले कलम उठाएर वधु शिक्षा नामक एउटा ग्रन्थ लेखे, जसमा वधुहरूको निम्ति शिक्षा लेखियो। यसमा भानुभक्तले तीनवटा कुरा लेखेका छन्। पहिलो कुरो, नारीहरूले पतिको दास भएर पतिको सेवा गरेर निरन्तर पतिको चरणमा रहनुपर्ने। दोस्रो, सम्पूर्ण घरको कार्यभार नारीहरूमाथि र सम्पूर्ण घरको कामकाज नारीहरूले सक्नुपर्ने, गर्नुपर्ने। र तेस्रो, नारीहरूले कहिले पनि अरूसँग हाँस्न नहुने र हाँसेर बोल्न नहुने र खुलस्त भएर बस्न नहुने। र जो हाँस्दछन् ती हाँस्ने नारीहरूलाई उहाँले वेश्यासम्म भनिन्छ भनेर भनेका छन्। र यसमा
भानुभक्तले नारीहरूमाथि जुन अंकुश लगाए त्यो अंकुश त्यस ताकको समय अनुसार यो समाज अनुसार ठिक थियो कि थिएन म तपाईको मत जान्न चाहन्छु। हजुर विशेष भाइ अब यो अहिले जुन कुरो भन्नुभयो आदिकवि भानुभक्त आचार्यसँग आजको युगमा उहाँको विचार सम्पूर्ण मेल खान सक्दैन। उहाँको कतिपय विचारहरूलाई हामी मानिलिन्छौं तर सम्पूर्ण चाहिँ हामी मान्न सक्दैनौं। कारण आजभन्दा धेरै अघि हाम्रो शास्त्रमा मानिएको छ, मानिलिएकी छन् नारीहरूले अतिथि देवो भव, प्रीति देवो भव, मातृदेवो भव र उहाँले एक दुई नारीलाई हेरेर जुन चाहिँ एकाम्य सिद्धान्त गर्नुभएको छ त्यो चाहिँ हामीले मानिलिन सक्दैनौं। सधैँ आजको युग जेन्डर युग हो। समान लिंग जहाँ स्त्री पुरुषको समान स्थान महत्व जन्मदेखि नै मानिलिएर आउनुपर्छ र विशेष उहाँको संकुचित एउटा विचार लाग्यो त्यो चाहिँ हो उहाँको पतिको मृत्युपछि सती जान भने र एउटा घरमा पतिको मृत्युपछि सती गए भने ती बालक बालिका छोराछोरी घरको सम्पूर्ण अवस्था के होला त्यो हामी सबैले जानेकै छौं। कारण एउटा असल नागरिक बनाउनका लागि शिशुलाई बनाउनका लागि एउटा आमा र बाबुको विशेष हात छ। त्यसपछि अर्को उहाँको विचार मनोरञ्जन र स्मृति जुन चाहिँ छ त्यो चाहिँ पुरुषहरूकै विवाह जस्तो। तर यदि मनोरञ्जन स्त्रीहरूमा छैन भने त्यहाँ मानसिक रोगहरू लाग्नेछन् अनि मानसिक असन्तुलता भएपछि एउटा घरमा एउटी आमाले कसरी घर चलाउन सक्छ। त्यसकारण एउटा घर, एउटा गाउँ अनि सम्पूर्ण एउटा देशमै यसले हानि पुर्याउँदछ त्यो हामीलाई थाहा भएको कुरो हो। र विशेष स्त्रीहरू अहिले हामी विचार गर्यौं भने स्त्रीहरू घरभित्र नै बसेका भए आज स्त्रीहरूको जुन चाहिँ हामीले इतिहास पल्टाएर हेर्यौं भने ज्वलन्त हामीले उदाहरण पाउँछौं। जस्तै म्याडम कुरीले रेडियमको आविष्कार गर्नुभएको थियो, चन्द्रमामा स्त्रीहरू पुगिन्, वैज्ञानिक कतिपय अवस्थामा स्त्रीहरू पुगिन्, जुन चाहिँ हामी तिहार जेलहरूमा सुधार समय एउटी स्त्रीले गरेर आएकी छिन् र यसमा हामी एउटा स्त्रीको विशेष भूमिका देख्न सक्छौं। भानुभक्तकालीन स्त्रीहरू र आजको स्त्रीहरूमा जुन चाहिँ तफावत तपाईले देखाउनु भयो त्यो कुरा सठीक हो र पनि आधुनिकताको नाममा या उन्नतिको नाममा प्रगतिको नाममा जुन चाहिँ अश्लील कुराहरू आज समाजमा चलिरहेको छ, स्त्री जातिले विशेष आधुनिकताको नाममा जुन चाहिँ नग्नताको प्रदर्शन गरिरहेको छन् र उनीहरूले सिनेमा आदि विभिन्न फेसन आदिमा कतिवटा शोजहरूमा स्त्रीहरूले जुन चाहिँ नग्नताको जुन चाहिँ रूप देखाइरहेका छन् त्यो रूप देख्दा र कतिवटा विशिष्ट कुराहरूमा हामी देख्छौं कि स्त्रीहरूले साह्रै हेय कामहरू पनि गरेका हामीले चाल पाएका छौं र त्यस्तो रूप हेर्दा स्त्रीको हामीलाई लाग्दछ कि भानुभक्त कुनै रूपमा भानुभक्तले स्त्रीहरूलाई बन्धनमा राख्ने, अंकुश लगाएर राख्ने जुन चाहिँ लेखेका छन् कुराहरू त्यो सठीक पनि लाग्दछ। आधुनिकताको नाममा जुन चाहिँ आज हामी स्थिति देखिरहेछौं समाजमा त्यो स्थितिलाई निर्क्योल गरेर हेर्दा, त्यसलाई विश्लेषण गरेर हेर्दा हामी देख्दछौं कि आज आधुनिकताले हामीलाई निकै अल्ग्याएको होइन, निकै होच्याएको छ र त्यसमा स्त्रीहरूको निकै हात छ भन्दा अत्युक्ति होला कि नहोला। र भाइले जुन कुरा भन्नुभयो त्यो ठिकै पनि हो, तर हामीले जुन चाहिँ कुरो नराम्रो कुरो मात्र हेरेर स्त्रीहरूलाई घरैभित्र राख्नु जुन चाहिँ भन्नुभयो त्यो भन्दा जतिवटा एक दुईवटा कुरो जुन चाहिँ भन्नुभयो स्त्रीहरूको नग्नता, घरहरू नहेर्ने, तर हामी त्यो सम्पूर्णलाई एकाम्य सिद्धान्त लिनु सक्दैनौं। कारण एउटा मनोवैज्ञानिकमा भनिएको छ कि इन्डिभिजुअल डिफरेन्सेस, सबै घरमा स्त्रीहरू समान हुँदैनन्। त्यसकारण एउटा स्त्रीले गरेको त्यो चरित्र जुन चाहिँ छ, जुन चाहिँ नराम्रो काम गरेको छ त्यसमा हामीले जेनरलाइज चाहिँ गर्नु हुँदैन, एकाम्य सिद्धान्त चाहिँ हामीले बनाउनु भएन। त्यसकारण हामीले स्त्रीलाई
अघि भनिहाले समान पुरुषलाई जस्तो शिक्षा दिन्छौँ त्यही प्रकारको हामीले शिक्षा दिनुपर्छ, त्यस्तै प्रकारको हामीले उच्च स्थान दिएर राख्नुपर्छ। र पुरुषमा पनि हामीले वधु शिक्षा जुन चाहिँ भन्नुभयो वधु शिक्षा जस्तै त्यसो भए जुवाई शिक्षा पनि हुनु पर्यो। कारण दुईपट्टिकै शिक्षा बराबर भयो भने दुई चामलमा पनि एक दुईवटा हामीले ढुङ्गा छ भने त्यो ढुङ्गालाई टिपेर हामी फ्याँक्ने गर्छौँ। त्यस्तै प्रत्येक कुरोमा सबै ठाउँ नै राम्रै राम्रो हुन्छ भने हामी जान्दैनौँ। कोही कोही ठाउँमा नराम्रो पनि होला। त्यसकारण नराम्रो भयो भन्दैमा हामीले जुन चाहिँ भानुभक्तको विचार छ स्त्रीलाई हामी घरैभित्र राख्न पनि सक्दैनौँ। भक्तको जीवनमा एउटा सबैभन्दा ठूलो घटना त्यस बखत घट्यो जब उनी गजाधर सोतीका घरमा बास माग्न पुगे। भनिन्छ भानुभक्त र गजाधर सोतीकी बुहारीसँग केही लसपस थियो र भानुभक्तलाई स्त्री लम्पट भनेर पनि बताइएको छ। र आउनुहोस् यो घटनालाई एकछिन हेरौं। घरमा कोही हुनुहुन्छ कि? नमस्कार बाजे। श्रीमान गजाधर सोती घरमा हुनुहुन्छ कि? उहाँ त हुनुहुन्न त, केही काम विषय लिएर बाहिर जानु भएको छ। हजुरको केही भन्नु थियो कि? भानुभक्त आचार्य हुँ। तनहु रम्गामा मेरो घर छ, पुग्न सकिएन, रात पर्नै आँट्यो। श्रीमान गजाधर सोती मेरा मित्र हुनुहुन्छ, यसैले आज एक रातको निम्ति बास माग्न पर्यो भनेर पो आएको नि। भित्र त ठाउँ छैन, बस्ने भए यतै पिँढीतिर बस्नुहोस् न। यहाँ त हुँदैन त, हामी आइमे केटाकेटी मात्रै छौँ। तपाईँ जाइहाल्नुहोस्, कतै बास खोजेर जाइहाल्नुहोस्, यहाँ त बस्न पाइँदैन, एकदम जाइजानुहोस्। के गर्नु बाजे, हाम्री सासू यस्तै छिन्, पर ढिकीमा गएर बास बस्नुहोस् न। हरे राम, हरे राम, ए यो बाजेलाई त बुहारीले त यहाँ पो बास दिएछ। यहाँ कहाँ हुन्छ बाजे? बिहान भुकभुको उज्यालोमा हामी त उठेर मकै पिन्नु पर्छ, धान कुट्नु पर्छ, कोदो कुट्नु पर्छ। तपाईँलाई यहाँ बास हुँदैन। आफ्नो बोका पतेरा बटुलेर तपाईँ जानुहोस्, बाटो लाग्नुहोस्, आफ्नो बाटो जानुहोस्। हरे राम, हरे राम। गजाधर सोती की घर बुढी अलक्षिन की रहिछन्, नरक जानलाई सबसित विदावादी भइछन्। पुग्यौ साँझमा तिनका घर, पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलिक पर गुल्जारा गरियो। ए यो त गजाधरको पुत्र होइन? ए बाबु यहाँ आऊ त एकछिन।
रहेछन् जानलाई सबसित बिदा बाँधी भइछन् पुग्यौं साँझमा। के भन्न लागेको आफ्नी आमालाई? मैले भने होइन बा, यसले भनेको। सोतेकी घर बुढी अलक्षिनकी रहेछिन् नरक जानलाई सबसित विदावादी भएछन् पुग्यौं साँझमा तिनका घर पिँढीमा बास गरियो निकालिन् साँझैमा अलिक पर गुल्जारा गरियो। सही भानुभक्त आचार्य। मेरो मित्र भानुभक्त आचार्य आउनु भएको रहेछ। तिनीहरूले बडो अपमान गरेछ। भानुभक्तले आफ्नो मृत्यु अगाडि आफ्ना पुत्र रामनाथद्वारा रामगीता लेखाए। बाबु रामनाथ। हजुर बुवा भन्नुहोस् न। यहाँ सुन, मैले रामायणको तर्जुमान गरे, वधु शिक्षा लेखे, भक्तमाला प्रश्न उत्तर लेखे। रामनाथ, अब म पनि बुढो भइसके, ताकत छैन बा, ताकत छैन। रामको छेउमा जाने बेला भइसक्यो। अब अन्तिम म यो रामगीता लेख्ने इच्छा छ, हातमा ताकत छैन। म भन्दै जान्छु, तैले लेख्दै जाए बा, लेख्दै जा। भानुभक्तले सबै कृतिहरू लेखी सिद्ध्याएपछि अन्तमा आफ्नो पुत्रद्वारा रामगीतालाई लेखाए र आज हामीसँग भानुभक्तद्वारा लिखित सबै ग्रन्थहरू उपलब्ध छन्, सबै काव्यहरू उपलब्ध छन्, रामायण पनि उपलब्ध छ र हामीले ती सबको आनन्द लिइरहेका छौं। तर आज हामीले भानुभक्तलाई हाम्रो जीवनमा कसरी चरितार्थ गर्ने, आज हामीले भानुभक्तलाई कुन रूपले सम्झनु पर्ने, कुन रूपले उनको पूजा हुनुपर्ने, त्यो ठीक ढंगमा भएको जस्तो मलाई लाग्दैन। त भानुभक्त आदि कवि हुन् या होइनन् त्यो विवादमा हामी नपडेर आज भानुभक्तलाई हाम्रो जीवनमा हामीले चरितार्थ गर्ने, भानुभक्तका कृतिहरूलाई हाम्रो जीवनमा उतार्ने प्रयास हामीले निश्चय गर्नुपर्छ। यही नै भानुभक्तप्रति एउटा मिठो श्रद्धा हुन जान्दछ।